हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ लास्ट वान CDC को लास्ट वान टपिकको बारेमा कुराकानी गर्नेछौँ र यसपछि हामी चाहिँ 78 मा आएको क्वेसनको सोलुसन पनि गर्नेछौँ। सो समग्रमा भन्नुपर्दा अब CDC को 2टा मात्र भिडियो बाँकी रहेको छ, त्यसपछि CDC को सबै सिलेबस कभर भइसकेको छ। बुझ्नुभयो? ल क्वाड्रप्स, ट्रिपल र इन्डाइरेक्ट ट्रिपल्सको बारेमा कुराकानी गर्नेछौँ। जुन चाहिँ तपाईको एक्सप्रेसन यो रहेको छ, मैले यो एक्सप्रेसनको लागि तपाईको 3 स्क्वायरको बारेमा कुराकानी गरिदिएको छु, जुन चाहिँ एक्जाम्पल नम्बर 3 को भिडियो हेर्न सक्नुहुन्छ। मैले यसकै बारेमा कुराकानी गरिदिएको छु, प्लेलिस्ट चेक गर्नु होला। ल अब डाइरेक्ट यसको लागि हामीले चाहिँ पहिला 3 स्क्वायर पत्ता लगाउनु पर्ने हुन्छ, त्यसपछि क्वाड्रप्स, ट्रिपल र इन्डाइरेक्ट ट्रिपलको बारेमा कुराकानी गर्छौँ। बुझ्नुभयो? ल अब हामी चाहिँ डाइरेक्ट क्वेसन नम्बर 1 को लागि कुराकानी गरौँ न, क्वाड्रपको बारेमा। प्रोनाउन्सिएसन चाहिँ मिलाएर बुझ्नु होला है त। ल यसमा के हुन्छ त भन्दाखेरि ल हेर्नुहोस् है, तपाईँले 3 स्क्वायर पत्ता लगाउनु भयो कि लगाउनु भएन? लगाउनु भयो होला पक्कै पनि। ल मैले यहाँ चाहिँ सर्टकटमा लेख्दैछु। ल क्वाड्रप्समा के हुन्छ त भन्दाखेरि एउटा अपरेटर हुन्छ, एउटा आर्गुमेन्ट 1 भन्ने हुन्छ ARG है त, अर्को ARG2 हुन्छ र अर्को तपाईँको रिजल्ट भन्ने हुन्छ। अपरेटर भनेपछि प्लस प्लस इन्टु प्लस माइनस यिनीहरू अपरेटर भयो। रिजल्ट भनेपछि T1 T2 T3 यिनीहरू भयो। बुझ्नुभयो? अब त्यसपछि ARG1 भनेको ACT1 यिनीहरू भयो। AR2 भनेपछि तपाईँको पछाडिको भयो। बुझ्नुभयो? आई थिङ्क तपाईँले चाहिँ बुझ्नुभयो होला। ल यो क्वाड्रप्सको बारेमा भयो। अब हामीले ट्रिपल्सको बारेमा कुराकानी गर्नुपर्दा ट्रिपल्सलाई हामीले चाहिँ हाम्रोमा रिजल्ट भन्ने हुँदैन, ट्रिपल्समा यो 3वटा मात्र हुन्छ, अपरेटर, आर्गुमेन्ट 1, ARG2, रिजल्ट भन्ने हुँदैन। बुझ्नुभयो? इन्डाइरेक्ट ट्रिपल्समा के हुन्छ रे, तपाईँले पोइन्टरको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ, पोइन्टरको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? ल अब थ्योरीको सँगसँगै तपाईँले बुझाउने कोसिस गर्दैछु। ल हेर्नुहोस् है, क्वाड्रप्समा जुन चाहिँ 4वटा फिल्ड हुन्छ, 4वटा फिल्ड भनेको छ जुन चाहिँ अपरेटर, आर्गुमेन्ट 1, आर्गुमेन्ट 2 र रिजल्ट भन्ने हुन्छ। द ओपी फिल्ड कन्टेन इन्टरनल कोड फर द अपरेटर र यिनीहरू 3 कोड त तपाईँलाई थाहा नै होला पक्कै पनि हो त। यिनीहरू यो के लेखेको छ आफैले बुझ्नु होला। मेन चाहिँ बुझ्नुपर्ने यो 4वटा हुन्छ क्वाड्रप्समा, जुन चाहिँ अपरेटर, आर्गुमेन्ट 1, आर्गुमेन्ट 2 र रिजल्ट भन्ने हुन्छ क्वाड्रप्समा। बुझ्नु पऱ्यो, यति बुझेपछि काम सकिएको। बुझ्नुभयो? ल अब सुरुमा पहिला हामीले A को बारेमा कुराकानी गरौँ। एमा चाहिँ हामीले क्वाड्रपको बारेमा कुराकानी गरौँ। प्रोनाउन्सिएसन चाहिँ मिलाएर बुझ्नु होला। फेरि कमेन्टमा दाइ प्रोनाउन्सिएसन चाहिँ बिग्रे यताउता भनेर कमेन्ट आयो भने त कमेन्टभित्र घुसेर पिट्छु नि फेरि म। के को हुन्छ रे? अपरेटरको हुन्छ, एउटा ARG1 भन्ने हुन्छ, अर्को ARG2 भन्ने हुन्छ र अर्को तपाईँको रिजल्ट भन्ने हुन्छ। भयो? यति भएपछि त पुग्यो होला। ल 0 नम्बरमा के गरेको छौँ? अपरेटर तपाईँको कुन चाहिँ छ भन्नु त? 3 कोड है त। यसको 3 कोड त तपाईँले त पत्ता लगाउनु भयो होला। यो अब सिरियली वाइज जान्छौँ। अपरेटर कुन चाहिँ छ? प्लस रहेको छ, त्यसपछि अर्कोमा फेरि प्लस रहेको छ 1 नम्बरमा। म सरस्वती पहिला के कस्तो हो पहिला लेखिदिन्छु, त्यसपछि अरू कुरा बुझाइदिन्छु है त। ल त्यसपछि 2 नम्बरमा तपाईँको इन्टु भने रहेको छ भयो। 3 नम्बरमा तपाईँको के रहेको छ? प्लस भन्ने रहेको छ भयो। त्यसपछि 4 नम्बरमा तपाईँको माइनस भन्ने रहेको छ भयो। त्यसपछि 5 नम्बरमा लास्टमा के छ? इक्वल टु भन्ने रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। बुझ्नुभयो? ल यो त भयो। अब हेरौँ त ARG1 मा के लेख्नु पऱ्यो रे? ACT1 फेरि पनि T1 छ, त्यसपछि T3 र लास्टमा T5 भयो। ARG1 को कुराकानी भयो। अब ARG2 भनेपछि पछाडिको कुन छ त? B छ, D छ, T2 भयो, एउटा C छ,
एउटा T4 छ, लास्टमा के पनि छैन भनेपछि छोडिदिने त्यतिकै। रिजल्टमा कुन कुन छ? T1 छ, T2 भयो, T3 भयो, T4 भयो, T5 भयो र लास्टमा तपाईको x भन्ने रहेको छ। बुझ्नुभयो? यो चाहिँ तपाईको के भयो? क्वाड्रप्स भयो। क्वेसनमा तपाईको क्वाड्रप्स भनेर भन्यो भने यसरी पत्ता लगाउनु रहेछ भनेर बुझ्नु होला। भयो? अब सेकेन्ड नम्बरको लागि ट्रिपल्सको बारेमा कुराकानी गरिएला। ट्रिपल्सको बारेमा के भनेको थियौँ? रिजल्ट भने हुँदैन, ARG2 ARG1 अपरेटर र यिनीहरू हुन्छ भनेर तपाईलाई भनेको छु हो। ल अब हेरौँ न त। सरस्वती यतै नै गरिदिउँ ल। ल यो चाहिँ यता भयो। पहिला OP को लेखिदिइहाल, के कस्तो रहेछ पहिला लेखौँ त। OP को रे, अर्को तपाईहरुको ARG1 भयो, अर्को तपाईहरुको ARG2 भयो हो। ल अब यहाँ चाहिँ 0 मा हेरौँ न त। प्लस रहेको छ, A रहेको छ, B रहेको छ। बुझ्नुभयो? त्यसपछि अब यो 1 नम्बरमा भयो, प्लस रहेको छ, C रहेको छ, यहाँ चाहिँ C लेख्दिने, D रहेको छ लेखिदिने। 2 मा हेरौँ, इन्टु रहेको छ। अब T1 को ठाउँमा हेरौँ त। T1 कहाँ छ? 0 मा रहेको छ नि त, सो यहाँ चाहिँ 0 भयो। T2 भन्ने रहेको छ, T2 कहाँ छ? 1 नम्बरमा छ, 1 नम्बर लेख्दिने भयो। यही कन्सेप्ट युज गर्ने हो। अब त्यसपछि T3 मा हेरौँ, के अरे 3 नम्बरमा हेरौँ त, प्लस रहेको छ। T1 भनेपछि कुनमा रहेको छ रे? 0 मा, हैन र? C भयो। अब 4 नम्बरको पालो, माइनसको माइनस, T3 भनेपछि 2 नम्बरको। अब त्यसपछि T4 भनेपछि 3 नम्बरको। यो 3 हैन त, यो त्यही यहाँ चाहिँ लेखिदिने। लास्टमा 5 नम्बरमा हेरौँ न त। इक्वल टु छ, ओके। र अब तपाईहरुको यो कता गयो? यो रिजल्टको x को भ्यालु छ नि, अब तपाईको ARG1 मा आउने भयो। बुझ्नुभयो? र अब यो T5 छ नि, T5 चाहिँ तपाईहरुको ARG2 मा जाने भयो। ARG T5 जुन चाहिँ तपाईहरुको 4 मा मान्नु भएको छ। यो लास्टको कन्सेप्ट चाहिँ बुझ्नु होला है त। हामीले क्वाड्रप्समा के गरेको चाहिँ रिजल्टको जे हुन्छ ट्रिपल्समा ARG1 मा हुन्छ र तपाईहरुको यो एक्सचेन्ज हुन्छ भन्न खोजेको हो। यसरी भन्दिने, ट्रिपल्समा T5 को भ्यालु ARG2 मा जान्छ, रिजल्टको भ्यालु ARG1 मा आउँछ। किन भयो, कसरी भयो, थ्योरी हेर्नु होला। बुझ्नुभयो? ल अब यो चाहिँ तपाईहरुको ट्रिपल्सको बारेमा कुराकानी गर्यो। इन्डाइरेक्ट ट्रिपल्समा के गर्ने रे? सेम कपी पेस्ट नै हो, तर युजिङ पोइन्टर भन्ने रहेको छ नि त। ल अब म तपाईलाई C नम्बर जुन चाहिँ के रहेको छ रे? इन्डाइरेक्ट ट्रिपल्स को बारेमा कुराकानी गर्नेछ। पोइन्टरको कन्सेप्ट आउँछ होला पक्कै पनि, हैन र? ल यहाँ हेर्नु त, 0 देखि 5 सम्म रहेको छ नि त। मैले के गर्छु त भन्दाखेरि ल हेर्नुस् त, 0 1 2 3 4 5 भयो। र यहाँ मैले मतलब सपोज स्टेटमेन्ट भनेर लेखिदिएको छु, स्टेटमेन्ट भनेर लेखिदिए। ल अब 0 को लागि मैले के गरिदिन्छु? 1 0 सपोज गरिदिएको। 1 को लागि 1 1, 2 को लागि 1 2, 3 को लागि 1 3, 4 को लागि 1 4, 5 को लागि 1 5। पोइन्टर हो कि सिम्पल भाषामा भन्नुपर्दा यो स्टेटमेन्ट जे पनि छ नि, जेसुकै मान्न सक्नुहुन्छ। बुझ्नुभयो? मैले यहाँ अगाडिको 1 1 1 1 मानेको छु, पछाडिको यो जे छ त्यही कपी पेस्ट तपाईले जस्तो वेमा गर्नु पाउनुहुन्छ। यहाँ अगाडि 2 2 2 2 भनेर सपोज गर्दा पनि हुन्छ, नो प्रब्लम, जेसुकै गर्दा पनि हुन्छ है त। ल अब इन्डाइरेक्टको कुराकानी गर्दै छौँ नि त। ल अब हेरौँ त। अब यो 0 1 2 3 को ठाउँमा अब यो स्टेटमेन्टको नयाँ युज हुने भयो। OP ARG1 ARG2 जस्ताको तस्तै। अब यो 0 को ठाउँमा 1 0 हुन्छ, 1 को ठाउँमा 1 1 हुन्छ, 0 को ठाउँमा 1 0, 3 को ठाउँमा चाहिँ 1 3, 2 को ठाउँमा 1 2,
यस्तै मात्र हुन्छ अरू चाहिँ कपी पेस्ट है त ल हेर्नुहोस् है त कसरी हुँदो रहेछ चेक गरौँ न त ओपी रहेको छ एउटा त्यसपछि तपाईँहरूको चाहिँ ARG1 भयो त्यसपछि ARG2 भनेर रहेको छ हो ल अब हेरौँ त के कस्तो हुँदो रहेछ 1 0 अब यो जस्ताको तस्तै यतापट्टि 1 1 1 2 1 3 1 4 लास्टमा 1 5 भयो हैन तपाईहरुको ट्रिपल्समा के छ कपी पेस्ट भयो अब हेरौँ त ARG1 मा चाहिँ 0 0 भनेपछि पोइन्टर कुन चाहिँ छ 1 0 छ 1 0 1 को नि 1 1 रहेको छ 1 1 भयो त्यसपछि 0 को 1 0 नै छ C को C छ अब 2 को नि 1 2 भने रहेको छ 3 को नि 1 3 रहेको छ 1 3 भयो X को X नै भयो 4 को 1 4 भनेर सकियो त यो इन्डाइरेक्ट ट्रिपल्स को क्वाड्रप्स को बुझ्नुभयो हामीले एउटा कुरा ध्यान दिनुपर्ने के रहेछ रे ट्रिपल्समा रिजल्ट को भ्यालु x जे हुन्छ ARG1 मा हुन्छ ARG1 को ठाउँमा ARG2 मा हुन्छ यति ट्रिपल्स को इन्डाइरेक्ट ट्रिपल्समा पोइन्टर को कन्सेप्ट युज गर्नु पर्यो यति कुरा जानेपछि काम सकियो हेर्नु त कति सजिलो वेमा गरिदिएको छु तपाईहरुलाई हेर्नु त सुरुमा तपाईहरुको 3 एड्रेस पत्ता लगाउनु पर्यो त्यसपछि डब्बा डब्बा त कपी पेस्ट नै हो भन्दा पनि हुन्छ ल आजको भिडियो चाहिँ यति नै गरौँ अब नेक्स्ट भिडियोमा म तपाईलाई 78 मा आएको क्वेशनको सोलुसन गर्दै छम सो अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला सो सी यु इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे